कोसीटप्पु वन्यजन्तु आरक्षबाट निस्किएर पटक पटक मानवीय क्षति पुर्याउँदै आएको मकुना नामको हात्ती नियन्त्रण गर्न आरक्ष प्रशासनका लागि अहिले टाउको दुखाइको विषय बनेको छ एक दशकदेखि आरक्ष क्षेत्र आसपास आतङ्क मचाउँदै आएको मकुनाले एकै दिन तिनजनाको ज्यान लिएको छ हात्तीले अहिलेसम्म आठजनाको ज्यान लिएको र तेइसजनालाई गम्भीर घाइते बनाइसकेको छ हात्तीलाई तह लगाउन स्थानीयको दबाव बढेपछि सुनसरी प्रशासन र आरक्ष प्रशासनले मकुना हात्ती मार्ने योजना अघि सारेका छन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुई हजार उन्तिसको दफा दसको उपदफा कमा बौलाएको जङ्गली जनावर तोकिएको अधिकारीको आदेशमा मार्न वा पक्राउन सकिने उल्लेख छ वितण्डता मचाउने हिंसक वन्यजन्तुलाई मार्ने अधिकार स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई दिएको छ प्राविधिक टोलीले केही दिन अवस्था जाँच गरी यदि हात्ती बौलाएको पुष्टि भए सोही ऐन बमजिन मार्नुको विकल्प नहुने सुनसरीका प्रमुख जिल्ला अधिकारीको भनाइ छ हात्ती बौलाएको हो कि होइन भनेर पहिला जान्छ बौलाएको भने त मार्न मार्नति लाग्नुपर्ने हुन्छ क्षति गर्छ त्यसले होइन बौलाएको छैन यसलाई ट्रिटमेन्ट गर्न हुन्छ भनेर भनौँ भने त्यसलाई बाँधेर ट्रिटमेन्ट गर्ने काम हुन्छ गत सोमबार मकुना हात्तीको आक्रमणबाट मृत्यु भएका अठाइस वर्षीय प्रमोद यादवको शव आफन्त र स्थानीयले उठाउनु अघि उत्तर जङ्गली हात्तीलाई तह लगाउनु पर्ने भन्दै आन्दोलित बनेपछि आरक्ष प्रशासन दबाबमा परेको हो आन्दोलित स्थानीयको चर्को दबावपछि बसेको सर्वपक्षीय बैठकले मकुना हात्ती बौलाएको हो होइन यकिन गरेर थप निर्णय लिने सहमति भएको थियो मकुना भन्ने हात्तीले अठारजना मान्छे मारेको छ र यसै हात्तीले तिनजना मान्छे एकै दिनमा मारेको त्यसकारण यो हात्ती बौलायो यसलाई मार्नुपर्छ भन्ने हाम्रो माग हो प्राविधिक टिमले प्रमाणित गर्छ त्यसपछि मात्रै मार्ने हो भने त्यो हात्ती लगायतको हात्तीहरूलाई नेल लगाएर जङ्गलमा राख्ने भन्ने कुरा मैले हामीले प्रस्ताव राखेको छु हात्ती नियन्त्रणका लागि कोशी टप्पु वन्यजन्तु आरक्षक कार्यालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा पत्राचार गरिसकेको छ तर विभागबाट ठोस निर्णय आइसकेको छैन आरक्षक कार्यालयले प्रमुख जिल्ला अधिकारीको निर्णय अन्तिम हुने भएकाले सोही अनुरूप हात्ती मार्ने प्रक्रिया अघि बढाउन आफूहरू तयार रहेको जनाएको छ अझै नियन्त्रण बान्दा बाहिर गयो भने यो सीईओ साबको अधिकार कुरो उहाँले मार्न सक्नुहुन्छ मैले आरक्षण अनुसार मकुना दारा नभएको एक मत्ता भाले हात्ती हो कोशी टप्पु वन्यजन्तु आरक्षमा पाइने एलिफस मेक्सिमस प्रजातिको यो हात्ती आरक्ष नायक मानिन्छ कोसीटप्पू बन्यजन्तु आरक्षणमा सत्रवटा हात्ती रहेको तथ्याङ्क छ मकुना हात्तीलाई तह लगाउन स्थानीयको दबा बढेपछि हात्ती मार्ने सुनसरी प्रशासन र आरक्ष प्रशासनको योजनाको आलोचना पनि सुरु भएको छ कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी कोशीटप्पू सुनसरी